Kira lawan juta malah, kira lawan malah juta malah mana? Hah? Kira bayi mana lagi? Ukur gua putar bangga gua bangai, tuh bintara sih tapai porsa, kayak tapai, bangga putar mata tapai porsa, ingat garus? Mayle garis kayak yogdan sani, kami Nepali legend tiap gua yogdan kau sih kotor nongen? Jep bayi tiap sih persen kau dini? Yang udah cuma bisa pakkan abalus, tapai leh thay cai na, kaya Israel? आतंकवादी छन् तपाई भनेर आको जस्ता यस्तो हावादारी कुरा नगर्नुस् है पत्रकार ज्यू भनेर पूर्व छाने भनेको नम्बर 1 फटा भन्छन् नि कतिले जेसुकै भन्नुस् ताली गाली सहने मान्छे हो ताली तपाईको त्यो पत्रकारलाई नि झ्यापझ्याप समाचार त अहिले चाहिँ अभियन्ताको त कुरा छोड्नुस् अभियन्ता हामी एक ठाउँमा छौ भागेको हो केको कसम खान्नु तपाई घरि घरि भाग्नु हुन्छ रे किन भाग्नु हुन्छ देख्नु भएन हिजो भ्यानमा माछा पकरेको भ्यानमा त्यो त भाग्नु चाहिँ पत्रकारहरु भाग्छ के थुन्छ के भनेर अहिले चाहिँ त्यहाँ जुन खोकुरी को कांड को उसमा चाहिँ त्यहाँ के पत्रकार वाले चाहिँ भिडियो हाले भनेर पत्रकार चाहिँ भागिराछ अहिले हो र अ मैति गर्दा हैन सबै ठाडो पुछर लाछन् त्यो प्लेनबाट झरेको उ रसिया दुर्गा प्रसाद किन मेरो छ नि न मामा तिरेको न बाउ तिरेको दुर्गा प्रसादले जे पनि गर्न पाउँछ जुत्ताको माला लायो भने खोल दिए भो कसैको बुहारिल छ नि मैले लिएर आछ त्यो सम्बन्धी कुरा कसैको घरमा डाका नुगाछ त्यो बाङ्गो टेङ्गो उ नगर्दिनुस् है फेरि तेरा भाइमा पर तपाई भनिराछ यो क्यामेरामा चाहिँ धार लगाउनुस् जहाँ व्यतिथि हुन्छ त्यही क्यामेरा आनुस् हैन खुकुरी हो र धार लाउनले क्यामेरा खुकुरी त छ नि राष्ट्रिय चिन्ह हो अघि बढ दुर्गा दाई जनता तिम्रो साथमा छ दुर्गा प्रसाई जिन्दाबाद दुर्गा प्रसाई किन मेरो छ नि न मामा तिरेको न बाउ तिरेको विचार र एजेन्डालाई चाहिँ लिएर हिँडे दुर्गा प्रसाईले जे पनि गर्न पाउँछ देश के फतिमाको पोल्टोमा एमसीसीमा गइसकेको छ आम भुइँमान्छे र नागरिक तपाईको छ नि झुण्डेर बिखाएर मर्ने बाध्य भएको छ देशलाई छ नि हामी नहेर्ने जिन्दाबाद भन्दै हिन्नु भएको थियो भोलिको दिनमा चाहिँ सानो पुरो छ नि जिन्दाबाद भन्छ राम्रो विचार लिएर आए भने तर तपाईले आज 6 महिना अगाडि दुर्गा प्रसाई मुर्दाबाद पनि त भन्नु भएको मैले जिन्दगीमा पनि भनेको छ नि यो कुरा छ नि मेरोबाट आउँदैन पनि देशभक्ति युवाहरूलाई छ नि जहिले जहाँ पनि छ नि साथ सपोर्ट रहन्छ नेपाल प्रतिको किन एक वर्ष अगाडि नै दुई वर्ष अगाडि तपाई जतिखेर दुर्गा प्रसाईको पछाडि उहाँलाई सहयोग गर्दै हिँडिराख्नु भएको थियो पछि गएर तपाईले चाहिँ माथि राम्रो पोस्ट मागेको भनेर उहाँले दुर्गा जीले नै तपाईलाई लात हानेर खेदाको भन्ने कुरा कतिपय व्यक्तिले भनेका छन् यसलाई कसरी हेर्नुहुन्छ तपाई हैन पत्रकारले छ नि तपाईको यस्तो छ नि बाङ्गोटेको कुरा नगर्नुस् हैन मेरो केही लेना देना छैन म आफ्नो मेहनतमा छ नि नेपाल देश खोजेर छ नि देशभक्ति युवालाई छ नि तपाईको छ नि साथ दिने हो हिजो पनि धेरै छ नि युवाहरुलाई साथ दिए बोलेर मात्र हुन्न नि त सर गरेर देखाछ त के गर्नु भयो त तपाई किन गरे छैन एकचोटि छ नि तपाईको विद्युत प्राधिकरणका छ नि कुलमान घिसिङ सँग गरे छ नि कुरा गर्नुस् एउटा मात्र प्रश्न कुलमान घिसिङ जी सँग चाहिँ तपाईले के सहकार्य गर्नु भएको छ किन सहकार्य किन गर्नु पर्यो राम्रो मान्छे राम्रो विचार विद्युत छ नि नेपाल भरि छ नि तपाईको झलमल्ल बत्ती बनाइदिए राम्रो कुरा त जसले भनिरहेको छ हामी स्वयं उहाँहरूलाई सम्मान गरेर राम्रो कुरा भनिरहेका छौँ त के भनेपछि नि खुशी लामा मनिष श्रेष्ठ अनि पुण्य गौतम र चाहिँ हेमराज थापा र सान पुरुषले मात्रै बत्ती खाए पाए आम नेपालीले बत्ती पाएन उहाँ राम्रो थियो भने हामी गएर चाहिँ प्रहरीको पिटाई खाएँ प्रहरीको दमनलाई हामी चाहिँ चाहिँ तपाईँको चाहिँ त्यसो भन्दै गर्दा प्रहरीले गरेको कामहरूलाई तपाईँले दमन गर्नु पनि त मिलेन नि होइन र किन प्रहरी छ नि जनताको छ नि तपाईँले प्रहरीलाई मान्नु सुरक्षाको लागि होइन जनताको सुरक्षाको लागि बसेछ भने हाम्रो नीतिगत राज्यको उहाँहरूले गरेका कामलाई गलत भन्दै आगो हातमा लिएर चाहिँ अराजक ढङ्गले बाटोमा लिएर हिँड्नु पनि त ठिक नहोला नि त कतिपय व्यक्तिले भन्छन् नि त यस्तो कुराहरू होइन जनताले छ नि न्याय छ नि अभिभावकले छ नि तपाईँको छ नि हामीले चाहिँ ट्यापे मुन्द्रे बनाउनु खोजेर देश लुट्नु खोजेपछि हामी नेपाली जनताले बोल्नु नपाउने अनि उहाँहरू चाहिँ सुरक्षामा बसेर उहाँ हामी मसाल मसाल जुलुस लिएर गएपछि अहिलेको अवस्थामा तपाईँको एजेन्डा के हो त तपाईँले गर्न खोज्नु भएको कुरा के यो क्लियर गर्नुहोस् त ल पहिला के आम माफी दिएर हत्यारालाई चाहिँ छुट गराइदिने एउटा बहिनी को चाहिँ श्रीमान मारेर जुन सादत प्राप्त गरेर जुन चाहिँ जुन मसाल लिएर हिँड्नु भएको चाहिँ तपाईँहरूको माग चाहिँ यो थियो देशको व्यतिथिलाई तपाईँको चाहिँ बैङ्क लघुवित्त मिटर फाइनेन्सको जुन अहिले दुर्गा प्रसाईज्यूले एजेन्डा उठाइराखेको छ नि त्यो चाहिँ हिजोको दिनमा चाहिँ तिन बहिनी बैरको रुखमा झुन्डेर मरे लघुवित्तबाट चाहिँ शान्ता कुमारी भुजेल सप्तरीमा चाहिँ आफ्नो बोटमा झुन्डेर मरे यस्तै गरी चाहिँ कन्काईमा भरतबहादुर पौडेल छ नि आफ्नो सटरमा चाहिँ झुन्डेर मरे अहिले कालो मोसो लगाऊ म अहिले नुहाएर सेतो हुन्छु पनि भन्नुभयो तपाईँले हिजोको हो त के फरक पर्छ त भनेपछि कालो देशको लागि छैन त्यसको औचित्य छैन मलाई चाहिँ अर्थ जस्तो लाग्दैन
अर्थ भने नेपाल भन्ने देश हो। तपाईले जुत्ताको माला लाउने कोही व्यक्ति आए भने तपाई स्वीकार्नु हुन्छ, तपाईले भन्नु हुनेछ म जुत्ता खोल्छु, तिमीहरूले माला लगायो भने म खोलिदिन्छु, तर त्यो त अर्थ त होइन। मैले ती कर्मकाण्ड छ नि जनता प्रतिको छ नि घात पुग्ने काम गरे भने जुत्ताको माला लगाउँला, होइन भने किन लाउने जुत्ता माला? होइन तपाईले जुन हिसाबले केही दिन अगाडि दुर्गा प्रसाईजीलाई चाहिँ केही व्यक्तिहरूले युवा युवा सङ्घका केही व्यक्तिहरूले कालो मोसर लगाइसकेपछि तपाईँले यसरी अभियुक्त दिनुभयो, यदि मलाई कालो मोसर कसैले लाउँछ भने अन द स्पोट म टोयलेटमा गएर नुहाउँछु सेतो भइहाल्छु, यसरी भन्नुभयो तपाईँ भन्ने त हो नि। भनेपछि तपाईँले जुत्ताको माला लायो भने खोलिदिए भयो होइन त? त्यो छ नि मैले चाहिँ जनता र छ नि नेपालीप्रति घात हुने काम गरियो भने जुत्ताको माला लाउँदा केही फरक पर्दैन। सानो पूर्व छाने के हो त, जुत्ताको माला लाउनलाई योग्य व्यक्ति हुन् त? त्यो बाङ्गो टेङ्गो ऊ नगरिदिनुहोस् है, फेरि तेह्र भाइमा पर तपाईँ भनिरहेछ, आम नेपाली जनता र छ नि आम नेपालीले मूल्याङ्कन गरिरह किन लाउने मलाई जुत्ता माला भने? होइन केही मैले गरेको योगदान छ नि, हामी नेपालीलाई चाहिँ दिएको योगदानको चाहिँ कदर नहुने, जे पायो त्यो चाहिँ प्रश्न गरिदिने, हेर्नुहोस् है कता कता पत्रकारले बिगारे जस्तो लाग्छ यो देश, नेपाल नहरला कि भन्ने चाहिँ हामी चिन्तनमा छ नि, हिजोकै छ नि राखे जुलुसमा मसाल जुलुसमा छ नि तपाईँको चाहिँ हामी साटो बाटोमा गरे, सुन्नुहोस् सुन्नुहोस् हिजो मात्रै होइन साटो बाटोमा गरे पहिलो, दोस्रो तपाईँको छ नि कलङ्कीमा गरेँ, तेस्रो जडीबुटीमा गरेँ जहाँ कि छ नि, हिजो छ नि माछा पोखरीमा गरेँ चारै नाकामा, जस्तो मिलन लामाज्यूले मिलन लामाज्यूले चाहिँ चाबेलमा गरे, हामीले जनताको हक अधिकार थियो स्वास्थ्य शिक्षा रोजगार, दिदीबहिनीलाई बलात्कार नगर, युवालाई छ नि स्वरोजगारमुखी बनाऊ, समृद्धि नेपालमा छ नि, हाम्रो विश्वमा तपाईँको हिमाल भन्ने चौधवटा देशमा छ होइन, चौधवटा छ विश्वमा, नेपालमा तपाईँको एघारवटा छ नि हिमालहरू छन्, पर्यटकल स्थलको चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ समृद्धि बनाऊ होइन, माग त हामीले यो मागेछौँ नि, माग यो माग्छौँ, मागलाई पनि सम्मान गर्छ, तर तपाईँ युवाहरूलाई उचालेर चाहिँ अगाडि बढाउनुहुन्छ र प्रहरी प्रशासन कोही आइदियो भने तपाईँ ठाडो पुछेर लगाएर भाग्नुहुन्छ भन्ने यस्तो आरोप छ तपाईँमाथि। देख्नुभयो नि म त छ नि म त छ नि बुद्धको दर्शनमा रहेर बुद्ध धर्मको छ नि तपाईँको जुन आशा र भागेको हो, सुन्नु न यहाँ बुद्धको छ नि म बुद्ध दर्शनको म बुद्धको छ नि आस्थामा बसेर छ नि शिवको शिव किन कसम खानु भागेको हो, के को कसम खानु तपाईँ घरिघरि भाग्नुहुन्छ अरे, किन भाग्नुहुन्छ? देख्नु भएन हिजो भ्यानमा माछा पोखरीको भ्यानमा भाग्नु चाहिँ पत्रकारहरू भाग्छ क्या थुन्छ कि भनेर, अहिले छ नि त्यहाँ जुन खुकुरीको काण्डको उसमा छ नि त्यहाँ के पत्रकारहरूले छ नि भिडियो हाल्यो भनेर पत्रकार चाहिँ भागिरहेको छ अहिले, मैती गर्दा आँदैन सबै ठाडो पुछर लाग्छन् छन् हावा हावा कुरा गरेर छ नि तपाईँको देश देशले काँचुली फेर्नलाई के गर्नुपर्छ तपाईँको विचार सुन्नु यसमा, काँचुली के काँचुली फेर्नलाई छ नि यो क्यामेरामा चाहिँ धार लगाउनुहोस् जहाँ व्यतिथि हुन्छ ती क्यामेरा हान्नुहोस्, होइन खुकुरी हो र धार लगाउनलाई, खुकुरी त छ नि राष्ट्रिय चिन्ह हो, सिमरिक राष्ट्रिय चिन्ह हो, गाई राष्ट्रिय चिन्ह हो, डाँफे राष्ट्रिय चिन्ह हो, होइन तपाईँ छ नि अनि तपाईँ पत्रकार छ नि कहाँ तपाईँ छ नि भुटान र सोमालियाबाट आएको हो तेरो भाइ भन्नलाई सर पनि अब राष्ट्रिय चिन्ह हो भनेर यसरी बुझौँ, त्यो भनेपछि त तपाईँले चाहिँ नि देशका विभूति र देशप्रतिको छ नि राष्ट्रिय चिन्हहरूको छ नि तपाईँले चाहिँ मनन गर्नु भएको होइन, भनेपछि कता कता चाहिँ चौवन्नजना माले भन्छ हाम्रा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाऊ महाअभियानका संयोजकले चौवन्नजना माडेले छ नि सिद्ध्याउनु लाग्यो भने चाहिँ त्यही माथि फेरि एकजना पत्रकार थपिएर बर्मातिरबाट आएको जस्तो लाग्यो, यो मलाई चाहिँ प्रश्न गर्ने, हेर्नुहोस् है सुन्नुहोस् है सानो सर एउटा कुरो मेरो प्रश्न अन्तिममा कार्यक्रमको अन्तिममा पनि आइसकेको छु होइन, जस्तो अब होइन देशले काँचुली फेर्नलाई के गर्नु पर्ला, देशले एउटा समृद्धि देश एउटा राम्रो बनाउनलाई के गर्नु पर्ला तपाईँको विचार सुनौँ यसमा, देशलाई काँचुली फेर्न के गर्नु, फतिमाको पोल्टोमा एमसिसी दिनु भएन, यी एघारवटा छ नि हिमालहरू फोडेर युरेनियम कापर सुन तामा हरेक चिजको छ नि पदार्थहरू छ नि विदेशीले छ नि अमेरिकाले खेलाइराखेको छ, हेर्नुहोस् न अमेरिकाले के गर्यो हेर्नु भएको होइन, श्रीलङ्का छ नि एमसिसीको नाममा श्रीलङ्का ध्वस्त बनाउनु लाग्यो, राजा पाचेले छ नि गाह्रो भयो, अहिले तपाईँको हेर्दै जाँदा अफगानिस्तान हेर्नुहोस् यस्तै गरी छ नि तपाईँको कुन छ नि त्यो एउटा देश भन्छ नि त्यो प्लेनबाट झरेको ऊ रसिया रसिया होइन, यस्तै गरी अहिले इजरायल र प्यालेस्टाइन आउँदैछु म आउँदैछु बिचमा पक्क नबोल्नुहोस् पक्क नबोल्नुहोस्, तपाईँलाई थाहै छैन के हो इजरायल आतङ्कवादी छन् तपाईँ बनेर आएको जस्तो देशभक्ति नेपाली युवा हो युवा तपाईँ युवा हो र भने
त्यो भनेपछि चाहिँ नि विरुद्ध भत्ता लिन आएको भन्ने सुन्छु त बजारमा त त्यो चाहिँ गएर चाहिँ को सम्मान हैन चाहिँ राष्ट्रपति भने छ नि त्यतातिर गएर तर्साउनुस् घरले जा जा बनले आइ जाइ जा भन्ने बेला भन्छ नि गौतम बुद्ध भारतमा जन्मे भने नडाडी भन्नु त यतिखेर कति वर्ष पुग्नु भयो तपाई म 44 वर्ष पुगे ए भन्छ विरुद्ध भत्ता आउन अझै बाँकी छ लगभग कति वर्ष बाँकी छ अब मेरो होला अब 15 20 वर्ष तर थाप्दिन म खादिन किडनी फेल भल्भ भल्भ फेललाई त्यो मेरो पैसा त्यहाँ दिन्छु अब तपाईहरु मनन हुँदैन हिजोको जुन राके जुलुसमा हामी शान्तिपूर्ण आज किन जानु भएन आज चाहिँ खास के छ हैन हामीले चाहिँ सक्सेस गरौ नि त पहिलो फर्स्ट भने नि साटो बाटोमा गरे शक्तिराज साई लगायतका छन् त्यहाँ टिम अब भगवा छन् नेपालीहरु कस्तो युवाहरु छन् भने नि अ हुन्छ हुन्छ भन्छ तपाईको चाहिँ नि जब प्रहरीको वर्दी देख्नेबित्तिकै ठाडा पुछर लाउँछ वहाँ हनुमानले भन्दा ठूलो पुछर बनाएर यस्ता युवा युवा छन् हिम्मतदार छन् जोशीला हौ सानो पूर्व छन् सँग हिन नेपाली आमाको आँसु पुछ देश खोज नेपाल चाहियो भनेर चाहिँ गर्व गर होइन भने भोलि बलभद्र कुवर छ नि अमर सिंह थापाको छ नि आत्माले श्राप दिनेछ तब यसो भन्दै गर्दा केही समय अगाडि तारा बराल लगायतका सोम शर्मा हाम्रो के अभियन्ताहरूलाई प्रहरीले समाउँदै गर्दा तपाई ठाडो पुछर लाएर तपाई पनि त भाग्नु भएको थियो नि त्यो बेलामा त्यो बेलामा त पहिले तपाई भागे थियो म त भागे थिएन म अभियन्ता होइन नि त सर म त क्यामेरा त्यो पर्क पत्रकारलाई नि झ्यामझ्याम समाचार त अहिले चाहिँ अभियन्ताको त कुरै छोड्नुस् अभियन्ता हामी एक ठाउँमा छौ हाम्रो चाहिँ देश देशप्रतिको प्रबन्धमा युवा शक्ति एक ठाउँमा छौ सबै चाहिँ भेन्न कोचेर जानु पर्ने भन्ने तपाईले पत्रकारले चाहिँ नि हैन पत्रकारले चाहिँ नि जस्तो छ नि तपाईले यसरी अनाप सनाप पनि उत्तर दिएपछि नि लाग्दैन नि त नि के दिएछ भन्नेले त कसैको चाहिँ छोरी बेटी बिगारेछ त्यो त छैन ह कसैको बुहारी छ नि मैले लिएर आछ त्यो सम्बन्धी कुरा कसैको घरमा डाका अनुगा छ त्यो सम्बन्धी कुरा भाछैन कसैको छ नि मैले पकेट मारेछ ह तर कतिपय व्यक्तिले तपाईले त हैन सीमानाको नाका मिचिराखेछ त्यो भूभाग छ नि मैले मिचेछ यस्तो हावादारी कुरा नगर्नुस् है पत्रकार ज्यू भनेर पूर्व छाने भनेको नपुरन फटा भन्छ नि कतिले जेसुकै भन्नुस् ताली गाली सहने मान्छे हो ताली तपाईको बिजी हुनुहुन्छ र पनि समय दिनुभयो धन्यवाद छ यहाँलाई ह धन्यवाद तपाईले माछा पोखरीमा कोल्टिनु नै भएन देश हिसाब छ नि देश हिसाब छ नि माछा पोखरीमा छ देश हिसाब छ नि आ आएर चाहिँ पाखुरा समाउने बित्तिकै छ नि हैन सुन्नु न हैन धन्यवाद भुकलु कै लड्यो हेर्नुस् यहाँ देश हिसाबले चाहिँ त्यो मसाल जो बचाउँदाखेरि यहाँ घाउ छ हेर्नुस् हेर्नुस् धन्यवाद अ मानवता हुनु पर्छ प्रहरी भनेको नङ मासु हो त्यो प्रहरी यु प्रहरी जवान र छ नि प्रहरीका ठुल्ठुला ओदामा रहेका वरिष्ठ ज्यूहरूले चाहिँ हामीलाई साथ दिएको छ नेपाल किन ल्याप्छ किन यहाँ घाउ हेर्नु नि यहाँ घाउ होइन कहाँ आफ्नो जग्गा पनि जसलाई पीडा हुन्छ जसलाई पोल्छ क्या तपाईँलाई पीडै परे भने त के को तपाईँले छ नि पटर पटर बोल्नु भा मैलाको छ नि मैलाको मैलाको व्यथा हेर्नलाई होइन यथार्थ कहानीमा जानलाई थापा थालीको छ नि थापा थाली प्रसुस्ति क्रियामा जानुस् नेपाल रोइरहेको बेलामा नेपाल आमाको आँसु बगिरहँदाखेरि तपाईँ छ नि जुन पश्चिमा र छ नि अमेरिका देश र छ नि विदेशी दलालहरूलाई संरक्षण गरेर होस्ट गर्नुहुन्छ दलाल तपाईँ पर्ला म पर्दैन मेरो भित्र जानु भएको छ तपाईँको मुटु चिर्नु पर्छ त्यो भित्र चिर्नलाई त चिरेपछि त म राम भइहाल्छु नि फेरि हराम हुनुपर्छ क्या राम हुने हराम त तपाईँहरू होला यस्तो यस्तो कुरा नगर्नुहोस् बुझ्नु म त तर म मनन गर्छु त्यो हिसाबलाई किनभने उहाँ र हामी दाजुभाइ हो होइन हिजो आइयो लडे रोडमा होइन किन रुनुमा भने किन रुनु तर्क म मर्दा त कोही नरुनु भने एउटा मरण त सिद्धाएर आइसक्यो दोस्रो मरणको उसमा छ देश बनाएर मरण लिन्छु बुझ्नु म त नेपाल भन्ने छ नि चन्द्र सूर्य छ नि फरफराएर सगरमाथा र तपाईँको छ नि कञ्चनजङ्घा हाँसेको आउने पिँढीलाई बलात्कार हत्या हिंसा व्यतिथि अन्त गरेर हामी नेपाली युवा शक्तिले छ नि साथ दिएर भनेको छ सबैले अघि बढ दुर्गा दाई जनता तिम्रो साथमा छ अघि बढ दुर्गा दाई जनता तिम्रो साथमा छ दुर्गा परसाई जिन्दाबाद भनेर छ नि यत्रो आवाज दिँदा दिँदाखेरि तपाईँ भुटानी शरणार्थीमा छ कसको यहाँ मैले अलिकति घुमाएर चाहिँ जुन त्यो जनावरको नाम चाहिँ लिइनँ होइन मैले घोडामा सारेको अहिले घोडामा किन त हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ जति सुकै ढुङ्ग्रोमा राखेको पनि कुकुरको पुच्छर बाङ्गको बाङ्गै त्यो भित्र चाहिँ तपाईँ पर्छ क्या तपाईँ
Bangga pusar mata pai porsa yad garus, yad garus Nepali yuwara Nepali janta le tapai lai chhodai na. Oh, kesko naiki tapai ho. Tapai chi porsa bhane. Namaskar.